पुस्तक पनि छ यहाँनिर हेरे कि पेरी भन्नुपर्छ छ हिजो धरानमा चाहिँ जम्मा हामी भएको आजको लागि चाहिँ 1, 2, 3, 4, 5, 6 जना रहेछ मुम्बईमा अनि आन्टीहरू पनि फर्किन लागेको रे त्यही भएर यो के गर्ने गर्ने हाम्रो पनि बेजतै पो होला जस्तो त अब हामी पनि एकछिन टक्क बस्ने होइन त्यस पछाडि फर्किनु पर्ला जस्तो छ यति बेला चाहिँ हामी टक्क धरानको यो पब्लिक स्कुल मैदानमा छौँ अनि यहाँ चाहिँ पुष्प मेला लागिरहेछ क्या फुलहरूको बाल मेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै टाइप्सको फुलहरू छ यहाँ सो हेलो गाइज वेलकम ब्याक टु ए न्यू ब्लग तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ अहिले 5 बजिसक्यो अनि हामी चाहिँ आज चाहिँ फ्यामिलीसँग चाहिँ कहाँ जानु लागेको भन्दा त चिभो कुन मुभी हेर्नु जाने बिरामी भएर निको भयो हिजोसम्म चिरे अलिक बिरामी थियो कि अनि बिरामी भएर हिँड्न पनि पाइरहेको छैन अनि आज चाहिँ हामी टक्क मुभी हेर्न जाँदैछौँ नयाँ नयाँ मान्छेहरू रेडी भइसक्यो त होइन अनि उता 2, 3, 4, 5 भइन्छ होला अनि बराको के अरे यो छ नि टक्क धनकुटे रोडको बरामा भएको त्यो के भन्छ त्यो मुभीको हेरिक प्यारी भन्ने मुभी चाहिँ हो तर त्यो हलको नाम चाहिँ याद भएन क्या मलाई त्यही बराभित्रै छ के के पो भन्थ्यो त्यो मुभीको नाम अनि हामी चाहिँ त्यहाँ जान लागेको अनि लगभग त्यो मुभी चलेको पनि 1 हप्ता भइसकिसक्यो अनि हप्ता दिनमा चाहिँ धेरैले हेरिसक्यो होला है हाम्रो छिमेकी बहिनीहरू हेर्दैछ यतातिर यत्रो यत्रो घरहरू छ है हाम्रो चाहिँ 50 करोडको घर अलिक सानो भएको छ नि यसलाई बढाएर चाहिँ 2-4 सय करोडको बनाउनु पर्ने भयो ल सुटा है हेर्छौँ भएर हिँड्नु छ त मान्छे भन् खोकी फेरि लाग्नु सुरु भयो चिबो अलिक ठिक छ नि तर कपाल नि म अनि मामा चाहिँ आउनै बाँकी छ यिनीहरूको मामा चाहिँ पछाडि ऊ चाहिँ बाइकमा आउँछ हामी त टक्क अगाडि 4 जना लाग्यौँ जम्मा 5 जना जाँदैछौँ क्या 5 जना भएर अनि 5 बजीदेखि स्टार्ट अलिकति आउँदाखेरि रात पर्ला जस्तो छ भरे ढिलो राति हुन्छ जस्तो छ अनि उहाँ चाहिँ भिडियो खिच्ने चाहिँ कुरो हुँदैन नि त हलभित्र चाहिँ अनि बाहिर जाँदाखेरि बाटोसँग कति खिचिन्छ त्यही माथि भिडियो टक्कन टुक्कन गरेर मिलाएर हेर्नुपर्ने हुन्छ त गाइस हामी यहाँ टक्क सिर्जना चोक कटेर चाहिँ यो शान्ति चोकमा आइपुग्न लाग्यौँ अनि यहाँ अब सफारीमा जानुपर्ने हुन्छ यहाँबाट हिँड्दै गयो भने लगभग आधी घन्टा त लागिहाल्छ बरा पुग्नलाई बरा भान्चोको बरा होइन क्या तलको के अरे धनकुटे रोडको बरा हो अनि ल टक्क आज एउटा कुरा भन्नै बिर्सिएछ क्या नयाँ नयाँ सर्ट पनि लगाएर मान्छेहरू हिँडिरहेको छ टल्किरहेको छ होइन पुरानो जस्तो देखिरहेको छ आज फर्स्टचोटि लगाएर चाहिँ लोधा नबोलाउने यार नयाँ सर्ट पनि लगाएर छ मान्छेहरूले पनि नयाँ नयाँ लुगा लगाएको होला नि तिपो अनि न आज अनि ओपनिङ गरिदिएको नि त यो सर्टको किनभने गर्मी अलिक बढिरहेको छ नि त अनि यो गर्मीमा लाउने सर्ट हो जाडोमा त लाउने कुरो हुनै हुँदैन बाहिरबाट जस्तो पनि ज्याकेट लाउनै पर्नु हुन्छ अहिले चाहिँ त्यस्तो धेरै जाडो पनि छैन नि त धरानमा जाडोमा चाहिँ जाडोमा चाहिँ डाँडा काटिसक्यो बिहान र बेलुका थोरै मात्र हुन्छ अनि दिउँसो चाहिँ मेरो कसम सेन्डो भेस पनि बस्न सकिन्छ क्या गर्मी खोइ सफारी खोज न हौ छिटो यहाँ उपर टेम्पो रहेछ अब चाहिँ हामी त्यो टेम्पोमा गइन्छ होला जस्तो टेम्पो न त सफारी पनि पाइहाल्छ यहाँबाट जति पनि त्यो अगाडिको शान्ति चोक हो क्या त्यहाँबाट जति पनि पाउँछ क्या हामीले गाडीहरू त्यहाँ पुग्यो जति पनि पाउँछ र हामी चाहिँ सफारी भेटाइयो होइन टक्क सफारी पनि चढ्यो अनि 5 बज्नु कति मिनट लागेको छ त 20 मिनट जस्तो लागेको छ हामी जाने होइन टक्क टिकट सिकट काट्ने निक्लिहाल्ने होइन चिबो भोक कतिको लागिरहेको छ स्कुलबाट आएर डाइरेक्ट यता आएको भोक लागिरहेको छ आयो छैन तिमीलाई भोक लागिरहेको छैन छ अब हल मुभी हेर्दै खानुपर्छ ल अनि टक्क मुभी हेर्दै खाजासाजा खाने अनि फर्किने 2 घन्टाको पनि छैन होला मुभी निदाउला नि त्यहाँ बेसी निदाउनु पाइँदैन है बुझ्यौ नि निदाउनु म निदायो भने त खेरि अर्को पालदेखि ल्याउँदैन नि यो चाहिँ भर्खर बनाएको बाटो हो क्या गाई चाहिँ यस्तो दामी छ होइन अगाडिपट्टि पनि दामी छ बाटो नभए कम्प्लिट भएको खासै धेरै भएको छ बनाउने लागि त के भन्छ
एक दोडा के टन्ने हेर न यो सुन्तला फलिरहेछ यार के हो यो सा यत्रो सानो मे सुन्तला के मुन्तला हो के फलेको 12 मास सुन्तला हो यो सुन्तला फलेको हो भैयाले बिरा पनि किनेर लगाइदि बेच्दैछ उसको लागि यहाँ चाहिँ गमलाहरु रहेछ उ हेर मोबाइल गमलाहरु पनि पाउने छ चन्द्रन नर्सरी पवित्र नर्सरी सोताङ अर्ग्यानिक फार्म सोताङ भन्दा माथिको किस्म सोताङ पो होला बसन्त तार के फुल किन्ने भने हेर कस्तो दामी दामी है फुलहरू यिनीहरू चाहिँ आन्टी के फुल हो यिनीहरू चाहिँ छ महिना चाहिँ फुल्ने छ महिना फेरि रोक्ने कि मर्छ छ महिनामा ए मर्छ छ महिनामा यो त एउटा झार टाइपको छ हौ यो त पाहाडमा हुने झार जस्तो छ तिनीहरू त भयो फुलै फुल छ गाई छ सबै स्नेक प्लान्ट चाहिँ बेसी रहेछ के हो यार सर्प म कस्तो दामी दामी रहेछ नि यहाँ त यार भयो तिनवटा लाने न दुई सयको यो चाहिँ मर्दैन यिनीहरू चाहिँ अब छ महिना फुल्छ र जान्छ त्यो अलि रातो कतिवटा लाने दुईटा यो भर्खर दुईटा मात्रै फक्रिएको हो तपाईँको त मङ्गलबारेमा पनि छैन मङ्गलबारेबाट आउनु भयो मङ्गलबारे हो त भाइ मेरो अन्त हामीले कहिले काहीँ त्यो बाटोमा देख्छौँ क्या तपाईँको तल्लो फुले पनि फेरि यताबाट फुल्छ फुल्छ नि बहिनी यसरी काटिपठाउनु ल काटेपछि अझै फुल्ने प्लास्टिकको प्लास्टिकको सानो सानो ठिक राम्रो राम्रो छ तल मङ्गलबारमा गएर ल्याउँदा पनि हुन्छ त कमल यहाँ झन् उ हुन्छ नि त मिलाएर दिनुहुन्छ होला मिलाएर एउटै त हो अनि उहाँको पसल मङ्गलबारमा छ नि त नि त्यहाँ पनि जान्छौँ यहाँको बेलामा लैजाऊ न त भनेर मेला घुम्न आएको यो चिनो ल्याएको भन्दा हुन्छ अनि यहाँ छ त दुई सयको गमला चाहिँ होस् गमला नलाने अप्ठ्यारो हुन्छ राम्रो प्लान त कति थरीको छ हौ तपाईँकोमा त दुई चार हजार थरीभन्दा बेसी रहेछ मेरो साथी यहीँ आउनु भन्दै यो चाहिँ स्नेक प्लान रहेछ मैले थाहा पाएको पैसा देऊ त हामी त नयाँ हो मङ्गलबार सोह्र हो क्या खास हाम्रो ए लक्ष्मणको छ्यामा चाहिँ हो तपाईँ लक्ष्मण चाहिँ फेरि हाम्रो सुन्नुपर्छ तर हामीले त दाई दाई भन्छौँ मेरो दाईको उयो हो क्या जेठो मेरो त दिदीको छोरा हो नि ए होइन म त के अरे मुकेश दाईको पो छ्यामा भन्ने सुनेको थिएन नि त मलाई लक्ष्मणको चाहिँ अहिले आउनु भएको छ होला सायद होइन अस्ति आएर पनि गइसक्यो नि ए गइसक्नु गइसक्यो मेरो त सक्यो सोल्टियो तर हामी पहिलादेखि दाजुभाइ भन्ने गरेको भयो पैसा दियो हेर्दैछु नि त मलाई उतै उतै लाने होला नि त कहिले
شوكاي موضة ديبوري سوزاني باتو شوكاي لماذا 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 فوتو كيتون كي كذي فوتو كيتون بنا. تالي بواجي. لو تجاوب سكتي. تالا. ها؟ أظن لاين كذا ألف بيشاري بس هذا. هذا هو هذا فول أرني كالدين شو ما. لا فاينال جايز أبى رأبن بورو. أنا هملي فول أرباني كينيم. أنا موفي أنا أكو فتاة أنا طالنا فول بن ليم. त्यो मुभी हेर्न भन्न आको 10 साल लोदर लागेर छ नेपाली मुभीहरुले चाहिँ अब के रे भने यस्तो व्यापार नपाको कि अथवा के भएको त्यो बुझ्न सकिएन दुई चार दिनमै हलहरु जिरो हुन थालेछ अब त्यो राम्रो मुभीहरु आयो भने सबैले हेर्थ्यो होला अब अलि नराम्रो भएर हो कि अथवा के भएर हो पठान मुभी जिउँदै छ त्यो अल चाहिँ मरिसकेको छ ल अब हामी चाहिँ यो पुष्प मेलाबाट नै निस्केको अब बाहिर देखिँदैन नि त के रे पुरै अन्धेरो भइसक्यो अब टिलिलिलि आँखा पनि टल्किने बेला हुन्छ घर टक्क भाँचत बनाएर चाहिँ हल्का खानुपर्ने हुन्छ अनि आजको लागि चाहिँ यति नै अनि भिडियो एकदम रमाइलो मानेर हेरिदिनु होला फेरि म मेरो नयाँ नयाँ ब्लगहरू सकेसम्म डेली आउने कोसिस गर्दै आजलाई चाहिँ बिदा बाई बाई सी यु